यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईँहरूलाई मिलोस्। नमस्कार दर्शक मित्रहरूलाई स्वागत छ, मनी राजन न्यौपानी। हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। दर्शक मित्र अब सुरु गर्न चाहे आजका मुख्य खबरहरूबाट। देशभर 24 घण्टामा थपिए 534 जना कोरोना संक्रमित र 9 जनाको मृत्यु र सवारी चालक अनुमति पत्रका लागि अनलाइन फार्म आजबाट खुला। संविधान रक्षाका लागि सबै पक्षसँग परामर्श गरिरहेको छु, सभामुख अग्निप्रसाद सापकोटा। र लुम्बिनी चिनी मिलका संचालक मनोज अग्रवाल वीरगंजबाट पक्राउ। निर्वाचन आयोगले माघ 15 देखि मतदाता नामावली अध्यावधि गर्ने र शेरधनको काउन्टर आचार्य सहित 15 सांसदलाई निलम्बनको घोषणा। प्रचण्ड माधव समूहले संसदीय दलको नेताबाट मुख्यमन्त्री शेरधन राईलाई हटायो र भीमप्रसाद आचार्य चयन। लोक सेवा आयोगले बुझायो राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन। र प्रचण्डलाई मोहन विक्रम सिंहको प्रस्ताव, ओलीको असंवैधानिक कदम विरुद्ध एकजुट भएर आन्दोलन गरौं। लोड सेडिङको अन्त्य गुलमानले होइन केपी ओलीले गरेका हुन्, शंकर पोखरेलको भनाई। र देउबालाई रामचन्द्र पौडेलको प्रश्न, कम्युनिष्टसँग सहकार्य गरेर कहाँ बिग्रियो। मेयर राजेन्द्र पोखरेलको बुबाको निधन, शोकमा सार्वजनिक विदा। ओलीले नेपाललाई अफगानिस्तान जस्तो बनाउन खोजे, रामचन्द्र पौडेलको भनाई। र वैदेशिक रोजगार विभाग भोलिदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृत दिने। र सरकारको असंवैधानिक कदमले देश र अनिश्चितताको बाटोमा गयो पूर्व राष्ट्रपति रामवरण यादव। दर्शकबिन्दु अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको फुटसँगै प्रदेशमा दुई समूहले एकअर्कालाई कारवाही गरेको घोषणा गरेका छन्। बिहेबार प्रचण्ड माधव समूहले मुख्यमन्त्री शेरधन राईलाई संसदीय दलको नेताबाट हटाउने निर्णय गरेको छ र भीम आचार्यलाई दलको नेता चयन गरेको छ। त्यसको प्रतिउत्तरमा ओली समूहमा रहेका मुख्यमन्त्री राईले आचार्य सहित 15 प्रदेश सभा संसदलाई 3 महिनाका लागि निलम्बन गरेको घोषणा गरेका छन्। आचार्य सँगै इन्द्र आङ्गो, जीवन घिमिरे, विजय कुमार विश्वास, सावित्री कुमारी रेग्मी, उपेन्द्र घिमिरे, लीला बल्लभ अधिकारी, राजकुमार राई, यशोदा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुलप्रसाद चाम्बा, धीरेन्द्र शर्मा टंक, आङ्गुहाङ कुसुम कुमारी श्रेष्ठलाई निलम्बन घोषणा गरेको छ। यसअघि शनिबार मुख्यमन्त्री श्रीधन राईलाई इन्द्र आङ्गोलाई मन्त्रीबाट हटाएका छन् भने आइतबार राई विरुद्ध 37 संसदले अविश्वासको प्रस्ताव दर्ता भएको थियो। राईले भने अविश्वासको प्रस्ताव दर्ता गरेकोमा स्पष्टीकरणका लागि सोधेका थिए। दर्शकबिन्दु अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 534 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 260,593 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहेबार 447 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म डिस्चार्ज हुनेको संख्या 252,359 पुगेको छ। गत 24 घण्टामा 6,000 PCR परीक्षण भएको छ। हाल देशभर 6,378 जना सक्रिय संक्रमित रहेका छन् भने 362 जना क्वारेन्टिनमा छन्। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,856 पुगेको छ। दर्शकबिन्दु अब लागौं अर्को समाचारतर्फ। लोक सेवा आयोगले बिहेबार आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा आएका अध्यक्ष उमेश प्रसाद मैनालीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। नेपालको संविधान धारा 294 अनुसार आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। दर्शकबिन्दु अब लागौं अर्को समाचार तर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले लोड सेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन् र 250 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग प्रसारण लाइन र विद्युत खरिद सम्झौता गरेर लोड सेडिङ अन्त्यको आधार तयार पारेको बताए। यो भूमिकालाई बहुमूल्य गरिकन लोड सेडिङ र कुनै एकजना व्यवस्थापकको कारण हो भनेर एक प्रकारको मनोविज्ञान तयार गरियो अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका पोखरेलले भने 250 मेगावाट बिजुली कम भएपछि व्यवस्थापन गरेर बिजुली दिन सकिन्छ। दर्शकबिन्दु अब लागौं अर्को समाचार तर्फ। वैदेशिक रोजगार विभागले भोलि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन
आवेदन दिए श्रम स्वीकृत लिन सक्ने व्यवस्था मिलाएको हो। दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ। पूर्व राष्ट्रपति डाक्टर रामबरण यादवले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमले देश अनिश्चितताको बाटोमा गएको बताएका छन्। काठमाडौँमा बिहेबार राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा तेज तीर्थ ट्रस्टको आयोजनामा गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र संविधान राष्ट्रियतालाई द्रोगामी असर पार्ने र देश अनिश्चितताको बाटोतर्फ गइरहेको बताएका छन्।